नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, यो मिसन खिम्ती भोटेकोसी पिपिए प्रकरण नै हो जसले यो राष्ट्रको अहित गरेको छ र देशको जलविद्युत उद्योग नै धराशायी बनाएर प्राधिकरणको कुल आम्दानीको 40% रकम नर्वे र अमेरिकी कम्पनीको शोषणमा परेको तथ्य हामी प्रस्तुत गर्दै आएका छौँ र यो विषय आज 13 दिनसम्म आइपुग्दा बल्ल व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिमा विषय प्रवेश भएको छ र देशका सांसदहरूले चर्को स्वरमा भनेका छन्, तत्काल पिपिए संशोधन हुनुपर्छ र खिम्ती भोटेकोसीले गरेको अत्याचारपूर्ण शोषण अनि त्यस बापतको रकम फिर्ता हुनुपर्छ, साथै खिम्तीले राजस्व समेत प्राधिकरणलाई तिराएको विषय र भोटेकोसीले सुरुमा 36 मेगावाट विद्युत निकालेर पछि त्यसै मसिनबाट 45 मेगावाट विद्युत उत्पादन गरेकामा राज्यलाई आजसम्म ढाँटेको सन्दर्भ पनि चर्को रूपमा उठेको छ, जुन विषयमा हामी निरन्तर लागिरहेका छौँ र अब यो विषयले राजनीतिक रूपमा पनि राष्ट्रिय आकार पाएको छ। आजको पावर न्युजमा हामी संसदको सार्वजनिक लेखा समितिमा सांसदहरूले ग्रहण गरेका यो विषय बारेको बहस प्रस्तुत गर्दैछौँ। खिम्ती र भोटेकोसीसँग गरिएको पिपिएका कारण राष्ट्रको हित विपरीत ठुलो आर्थिक क्षति भएकोमा व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले औपचारिक रूपमा छलफल र बहस थालेको छ। आइतबार बसेको बैठकमा प्राधिकरणले केही कागजात मात्र पेश गरेको भन्दै सभासदहरूले असन्तुष्टि पोखेका थिए। खिम्ती र भोटेकोसीसँग भएको गलत नियतको पिपिएकै कारण प्राधिकरणले उसको कुल आम्दानीको 40% रकम यी दुई आयोजनालाई मात्रै बुझाइरहेको कारण प्राधिकरण घाटामा गएको भन्दै सभासदहरूले यस विषयमा विस्तृत विवरणसहित ऊर्जा मन्त्री राधा गेवाली, ऊर्जा सचिव राजेन्द्र किशोर खत्री र प्राधिकरणका कार्यकारी निर्देशक अर्जुन कार्कीलाई आगामी बैठकमा उपस्थित हुन निर्देशन दिएको छ। ऊर्जा सम्बन्धी प्राधिकरण सम्बन्धी मन्त्री सचिव र कार्यकारी निर्देशकलाई बोलाउने अघि खिम्ती र भोटेकोसी त्यस्ता आयोजना हुन् जसका कारण वैदेशिक लगानीलाई जलविद्युतमा ल्याउने नाममा राष्ट्रहित विपरीत सम्झौता भएको विषयमा हामीले निरन्तर उठाउँदै आएका छौँ। लेखा समितिमा बोल्ने अधिकांश सभासदहरूले खिम्ती र भोटेकोसीसँग गरिएको सम्झौताको चर्को विरोध गरे। नेपाली कङ्ग्रेसका सभासद मोहन बहादुर बस्नेतले भने, नेपाल सरकारको मुख्य सचिवले केही महिना अगाडि यो दुईटा प्रोजेक्टको पिपिए सम्झौता चाहिँ पुनरावलोकन गर्नुपर्छ भनेर विद्युत प्राधिकरणलाई उहाँले निर्देशन दिनुभएको छ। यही मुख्य सचिव योभन्दा अगाडि एउटा मन्त्रीले पनि गर्नुभएको थियो र यो विद्युत प्राधिकरणले खिम्ती र भोटेकोसीलाई त्यो चिठी पठाएको पनि छ, त्यो अड्केर बसेको छ। विगतका वर्षहरूमा जुनसुकै पार्टीका जुनसुकै अर्थ मुख्य ऊर्जा मन्त्री अथवा जलस्रोत मन्त्रीहरू हुन्, उहाँहरूले यो पिपिए सम्झौता संशोधनको लागि खास भूमिका देखाएको देखिँदैन। र अहिलेको ऊर्जा मन्त्रीज्यू राधा गेवालीजीले धेरै सार्वजनिक मिडियाहरूमा बोल्नु भएको छ कि यो पिपिए सम्झौतालाई पुनरावलोकन म जसरी पनि गरेर छाड्छु उहाँले भन्नुभएको छ। नर्वेजियनहरूलाई बोलाइएको छ खिम्तीको विषयमा, चिठी काटिएको अवस्था छ। यता मन्त्रीज्यूले चाहिँ आफ्नो अभिव्यक्तिहरू चाहिँ म यो राष्ट्रको लागि घातक नै हो भनेर भनिरहनु भएको बेला छ र अहिले टेलिभिजनहरूमा म दिनै पछि देखिरहेको छु कि पहिलाका ऊर्जा मन्त्री, जलस्रोत मन्त्री, सचिवजीहरू, एमडीहरूलाई बोलाइएर चाहिँ टेलिभिजनहरूमा उहाँको भनाइलाई बकाइएको छ। बकाउने सन्दर्भमा कुनै न कुनै गल्ती भएकै हो, परिस्थिति जन्ने भनेर उम्कन खोज्नु भएको छ। कोही अरूले पनि गरे, मैले पनि गरेँ भन्नुभएको छ। कसैले चाहिँ म एउटा एमडीले त म जुन दिन चाहिँ कुर्सीमा बसेँ त्यही दिन मलाई सही गराइयो, मैले पढ्नै पाइनँ पनि भन्नुभएको छ भने यो ठिक हो हामीले गरेको संस्था भन्ने न कोही मन्त्री देखिनु भएको छ, पूर्व मन्त्रीहरू न कोही सचिव देखिनु भएको छ, कोही छल्नु भएको छ, उहाँ इन्टरभ्यू दिन तयार हुनुहुन्न, तर कोही न चाहिँ एमडीहरू देखिनु भएको छ, अपराध त भएकै रहेछ नि त। समितिको बैठकमा बोल्ने अधिकांश सभासदहरूले माफियाका कारण देश लोड सेडिङको चङ्गुलमा फसेको बताए। अत्यन्तै
सधैँ आफ्नो आत्मकेन्द्रित सोचका साथ आफ्नो व्यक्तिगत स्वार्थको निम्ति र आर्थिक प्रलोभनमा परेर मुलुकलाई डुबाउने कुरा चाहिँ भएको छ। यसमा चाहिँ यो कुरा हामी बुझ्दा बुझ्दै अब हामी एउटा कुरा आयो भने यो यसो हो कि भनेर यता भयो कि नि, एउटा कुरा आयो भने यता भयो कि नि, जुन विषय जसरी यहाँ प्रवेश गर्यो यो मुलुकको हितको लागि हामी अस्ति जति गम्भीर भएको थियौँ आज पनि हामी फेरि चाहिँ हामी भगिँदैछौँ। सभासदहरूले डलरमा महँगो दरमा नेपालीलाई मात्र जोखिम पर्ने गरी पिपिए राष्ट्रहित विपरीत भएको भन्दै आक्रोश पोखेका छन्। लेखा समितिको बैठकमा बोल्ने अधिकांश सभासदहरूले 36 मेगावटको भोटेकोसी र 60 मेगावटको खिम्ती जलविद्युत आयोजनासँग भएको पिपिए राष्ट्रहित विपरीत भएको तर्क गरे। होइन त्यसपछि अर्थमन्त्रीज्यू त्यसपछि चाहिँ कसलाई बोलाउनु पर्छ, तर विद्युतको समस्या समाधान नगरेसम्म, म अस्ति एउटा गाउँमा गएको थिएँ, विकासका धेरै कुरा गरियो, तपाईँहरूले केही गरिदिनु पर्दैन, तपाईँहरूले 3 वर्षमा 500 किलोवाट चाहिँ के अरे मेगावाट विद्युत उत्पादन गरिदिनुहोस् त सबै समस्या समाधान हुन्छ। हामी घरमा गएर एउटा चाहिँ के अरे केही गरेर कम्प्युटर खोल्न लाग्यो भने खोल्न पाउँदैनौँ, कहीँ एउटा विज्ञापन खोलेको बेलामा चाहिँ हामी त्यसमा कम्पिटिसन गर्न पाउँदैनौँ, अरू केही गर्नु पर्दैन, पुल सुल हामी आफै बनाउँछौँ, विद्यालय हामी आफै बनाउँछौँ, तपाईँहरूले मात्र विद्युत दिनुहोस् भनेर चाहिँ आज जनताले त्यो माग गरिरहेका छन्। यस्तो बेलामा यो विषय आउँदाखेरि हामीले बैठकमा सभासदहरूले नेपाल विद्युत प्राधिकरणलाई वार्षिक 1 अर्ब रुपियाँ भन्दा बढी घाटा भइरहेको भोटेकोसी र खिम्ती आयोजनाका कारण यसको 2/3 हिस्सा घाटा रहेको तथ्याङ्क पेश गर्दै सम्झौता पुनरावलोकन हुनुपर्ने माग गरेका थिए। यो अपराध भइरहेको श्रृङ्खलाबद्ध अपराध भइरहेको परिस्थितिमा सम्बन्धित व्यक्तिहरूले त्यसलाई महसुस गरिरहेको अवस्था, नेपाल सरकारले चिठी काटिरहेको अवस्था, लगानीकर्तालाई बोलाइएको अवस्था, पिपिए संशोधनका लागि चाहिँ चिठी लेखिएको यो परिस्थितिमा र हामीले ऊर्जालाई म फेरि दोहोऱ्याउन चाहन्छु दोस्रो प्राथमिकतामा राखेर रा, बजेट विनियोजन गर्न सक्ने अवस्था र यसको बजेट विनियोजन गर्ने मुखमा रहेको अवस्था र मन्त्रीज्यू कसेर लागिरहेको अवस्था, यसमा मन्त्रीज्यूलाई समेत पनि हामीले चाहिँ हामीले के मद्दत गर्नुपर्ने हो यसका लागि। यो अहिले यही मैले अहिले भने तातेको बेलामा हान्न सक्ने स्थिति आयो भने राष्ट्रका लागि ठुलो उपलब्धि हुन्छ र यो एउटा म अहिले लेखेर दिन सक्छु, म भन्न सक्छु, मलाई यो विषयमा धेरै जानकारी छ। 2/3 घाटा विद्युत प्राधिकरणले भोटेकोसी र खिम्तीले मात्रै गराइरहेको छ भने नेपालमा जति ऊर्जा उत्पादन गर्यो भने पनि डलरमा यस्तै गरी संशोधन के अरे पिपिए गर्दै जाने र घाटा बढ्दै जाने, निरन्तर रूपमा कहिले पनि नोक्सानी चाहिँ क्षतिपूर्ति हुने अवस्था हुँदैन, निरन्तर नोक्सानीमा गइरहने यो प्रक्रिया अगाडि बढ्छ। त्यसैले यो परिस्थितिमा लेखा समितिको केही घसघचाइबाट, लेखा समितिको केही चासोबाट हामी अलिकता चाहिँ अब साँच्ची नै अगाडि बढ्यौँ भने अहिले सबैतिरको वातावरण मिलिरहेको छ, मुलुकले एउटा फड्को मार्न सक्छ। लोड सेडिङको कुरा मात्रै होइन, राष्ट्रमा भइरहेको यो ऊर्जा क्षेत्रको वित्तीय अपराध र भोलिका दिनमा हुन नसक्ने अब यो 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 क्षेत्र फस्न सक्दैन, डलर होस् कि अरू होस्, एक थरीले यहाँ 4 रुपियाँ 5 रुपियाँमा प्रति युनिटमा सम्झौता गर्नुपर्ने, डलरमा पेमेन्ट गर्दा यहाँ 1500 रुपियाँ पर्छ, 100 मेगावाट त सुक्खा सिजनमा इन्डियाबाट हामीले खरिद गर्नुपर्छ विद्युत, त्यो पनि 13-14 रुपियाँभन्दा बढी पर्छ। यो असामान्य परिस्थितिमा कसरी लगानीकर्ता स्वदेशी हुन् कि विदेशी हुन्, कसले गर्छ लगानी, त्यस कारणले गर्दाखेरि अहिले उचित बेला छ, यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। भोटेकोसीमा सुरुमा 36 मेगावटको सम्झौता भए पनि पछि कम्पनी आफैले 45 मेगावट विद्युत उत्पादन सुरु गरेको बताउँदै सभासदहरूले खिम्तीमा त मूल्य अभिवृद्धि कर समेत नेपाल विद्युत प्राधिकरणले तिर्नुपर्ने सम्झौता असमान भएको भन्दै आक्रोश पोखेका थिए। उनीहरूले खिम्ती र भोटेकोसीले वित्तीय अपराध गरेको भन्दै सम्झौता पुनरावलोकन हुनुपर्ने माग गर्दै तत्कालीन नेतृत्वलाई कानुनी कटघरामा उभ्याइनु पर्ने बताए। त्यहाँ पानी नै मान्छे चाहिन्छ भने जुनसुकै पार्टीको भनेर हामी फेरि त्यसलाई प्रोटेक्सन गर्ने हिसाबले गयौँ भने यो समस्या समाधान गर्दैनौँ। जो पानी पनि तानिन्छ तर मुलुकको हितको निम्ति बदमासी गर्ने मान्छे किनेर लाग्नु पर्छ भन्ने हामी एउटा खुला हृदयका साथ गयौँ भनेदेखि हामीले समस्या समाधान गर्न सक्छौँ। हामी लेखा समितिमा पनि बस्यो भने अनि यो मेरो पार्टीको मान्छे पर्छ कि यो मेरो मान्छे पर्छ कि त्यो पार्टीभित्र पनि फेरि आफ्नो पार्टीको चाहिँ के अरे ग्रुपको मान्छे पर्छ कि भनेर गयौँ भने हामीले समस्या समाधान गर्दैनौँ। लेखा समितिको बैठकमा सहभागी अधिकांश सभासदहरूले मन्त्रीलाई उपस्थित गराउन माग गरेका थिए। त्यहाँले पहिला सम्झौता पत्र ल्याउनुहोस्, भरे ल्याउनुहोस्, भरे नै मिटिङ गरौँ, भोलि ल्याउनुहोस्, भोलि नै मिटिङ गरौँ, त्यहाँले सम्झौता पत्र ल्याइयोस्, वृद्धि भएको चाहिँ किन वृद्धि भएको छ त्यो पनि ल्याउनुहोस्, डलरमै गरेका छ किन गरेका छ त्यो पनि ल्याउनुहोस्, विद्युत नीति छ छैन भने छ, नीति अन्तर्गत छ कि त्यो पनि ल्याउनुहोस्। त्यस कारणले यो चाहिँ नि मन्त्री रिस्पोन्सिबल हुन्छ, व्यवस्थापिका संसदमा एमडी पनि होला, कुनै जिएम पनि होला, इडी पनि होला,
त्यसमा मैले अन्यथा अर्थ राख्दिनँ। तर पार्लियामेन्टमा त मन्त्रीले अर्थ राख्दिनु पऱ्यो नि त, फुल हाउसमा त मन्त्रीले अर्थ राख्दिनु पऱ्यो नि त। त्यही कारण यहाँ पनि उसले आफ्नो टिम लिएर एमडी आओस्, डिजी आओस्, सचिव आओस्, सहसचिव आओस्, उसको पिए आओस्, ती आओस्, मन्त्रीले अर्थ राख्दिनु पर्छ। जुनसुकै मन्त्रीले पनि मन्त्रीले अर्थ राख्दिनु पऱ्यो नि त। मन्त्री जाने हामीमाथि उत्तरदायी छ नि त, व्यवस्थापिकाप्रति, पार्लियामेन्टप्रति मन्त्री उत्तरदायी छ नि, उसका मातहतका चाहिँ स्टाफहरू उसका प्रति उत्तरदायी हो। त्यसलाई पनि विधि सम्मत कारवाही होला। विद्युत प्राधिकरणको त पुरानो एमडीको त अहिले पनि बिचरा चाहिँ उसको चाखलाटामा बसिरहेकै छ नि त, ट्रान्सफर्मर खरिदमा। त्यसले गर्दाखेरि मन्त्री रिस्पोन्सिबल हो, अर्थमन्त्री पनि बोलाउनु, त्यसमा आपत्ति होइन। उहाँले ल्याउनु भएको थियो दस्तावेज, थप डकुमेन्टको आवश्यकता हुन्छ र यसको निम्ति हामीले त्यो माग गर्नुपर्छ भन्ने लाग्छ। केहीले प्राधिकरणले स्वेत पत्र जारी गर्नुपर्ने तर्क गरेका थिए। सबैहरू आएको छ, त्यसमा एक लाइन अरू भयो भने अहिलेसम्मको चाहिँ त्यो हामीले डलरमा गरेको सम्झौताको इम्प्याक्ट के परेछ, यो इम्प्याक्टको बारेमा एउटा व्हाइट पेपर जस्तो, यदि अब किनभने उनीहरूसित त छ, उनीहरूसित लजिक पनि होला, यो यो कारणले हामीले गरायौँ भनेर त्यो एउटा चाहिँ त्यो एनालिसिस पनि यदि त्यसमा हामीले थप्न सक्यौँ भने, जो मलाई लाग्छ के भने विद्युत प्राधिकरणले त्यो सजिलै नै हामीलाई दिनुसक्छ। तर बोलाउने क्रममा चाहिँ अहिले जे त्यो हामीले नाम भनेका छौँ, मन्त्रीज्यू अनि त्यहाँबाट सचिवज्यू र के अरे चाहिँ एमडी, त्यो ठिक हो। किनभने अब त्यहाँ पनि बोर्ड छ, एमडीको एमडीले एक्लैले गरेर साइन गरेर दिने होइन, उसको प्रभाव होला, तर त्यहाँ पनि विद्युत प्राधिकरणको बोर्ड छ जसले यो पिपिएलाई अनुमोदन गर्छ। सभासदहरू मोहन बस्नेत, रामहरि खतिवडा, बालकृष्ण खाँड, प्रेमबहादुर सिंह, गुरुप्रसाद उपाध्याय, दीपक खड्का, भानुभक्त ढकाल, ममता गिरी, बादशाह कुर्मी, दीपक बोहरा, हरिबोल गजुरेल लगायतले तथ्याङ्क अपूर्ण भएको भन्दै सम्बन्धित पदाधिकारीहरूलाई आगामी बैठकमा पूर्ण विवरणका साथ उपस्थित गराउन माग गरेका थिए। सभासदहरूको मागपछि ज्येष्ठ सदस्यको हैसियतले सभापतित्व गरिरहेका कृष्ण कुमार राईले 3 दिनभित्र ऊर्जा मन्त्री, ऊर्जा सचिव र प्राधिकरणका कार्यकारी निर्देशकलाई समितिको बैठकमा उपस्थित गराउने बताए। ऊर्जा सम्बन्धी मन्त्री सचिवहरू खिम्तीले अहिलेसम्म नेपाल विद्युत प्राधिकरणबाट कुल 34,27,48,48,000 रुपियाँ लगेको छ। तत्कालीन अवस्थामा प्राधिकरणले खिम्तीसँग प्रति युनिट 5.2 सेन्टमा बिजुली खरिदको सम्झौता गरेको थियो। विद्युत उत्पादन सुरु नगर्दै उसले 5.9 सेन्टमा अर्को सम्झौता गरेपछि घाटा चुलिएको हो। नर्वेजियन कम्पनी हिमाल पावर लिमिटेडसँग त्यति बेला डलरमा गरिएको महँगो दरको पिपिए नै राष्ट्रघात भएको हो। पिपिए गर्दा प्रति युनिट बिजुलीको 5.9 सेन्ट सम्झौता छ र डलरको भाउ उकालो लागेसँगै यो अति महँगो हुँदै गएको छ एकातिर, भने अर्कोतिर अतिरिक्त उत्पादनमा त्यसभन्दा 1.5 गुणा बढी रकम तिर्नुपर्ने सम्झौता छ। खिम्तीको रोयल्टी दस्तुर, ब्याङ्क शुल्क, भ्याट, ट्याक्स समेत प्राधिकरणले तिर्ने सम्झौता भएको थियो। 1994 भएको यो सम्झौतामा तत्कालीन जलस्रोत राज्य मन्त्री लक्ष्मण घिमिरे, सचिव सूर्यनाथ उपाध्याय र प्राधिकरणका कार्यकारी निर्देशक अजित नारायण सिंह थापा मुख्य दोषी हुन्। त्यस्तै सम्झौता पुनर्लोकन गर्ने दोषीहरूमा तत्कालीन जलस्रोत मन्त्री प्रदीप नेपाल र सचिव सूर्यनाथ उपाध्याय मुख्य दोषी छन्। उनीहरूले नै खिम्तीको बिजुली भाउ 5.2 सेन्टबाट 5.7 सेन्ट बनाएका थिए। त्यस्तै डलरमै पिपिए भएको भोटेकोसीको सम्झौतामा तत्कालीन जलस्रोत मन्त्री पशुपति शमशेर राणा, सचिव द्वारिकानाथ ढुङ्गेल र कार्यकारी निर्देशक कृतिचन्द्र ठाकुर दोषी छन्। भोटेकोसीलाई रोयल्टी दस्तुर, ब्याङ्क शुल्क, भ्याट, ट्याक्स समेत प्राधिकरणले नतिर्ने भए पनि उसलाई यो रकम उपलब्ध हुने गरी प्रति युनिट 6 सेन्टमा सम्झौता भएको थियो र अहिलेसम्म भोटेकोसीले देशबाट 19,12,19,80,000 रुपियाँ लगिसकेको छ। जुन सम्झौताले देशको ढुकुटी वित्तीयको र प्राधिकरण धराशायी भएको भन्दै प्राधिकरणका कर्मचारीहरूले त्यस विरुद्ध दबावमूलक अभियान सुरु गरेका छन्। हो, संसदमा प्रवेश गरिसकेको यो विषयलाई निष्कर्षमा पुर्याउनै पर्ने राष्ट्रिय हितप्रतिको दायित्व छ सांसदहरूलाई। र यदि खिम्ती भोटेकोसीसँग भएको पिपिए संशोधन गरेमा उनीहरूले यो राष्ट्रहितमा गरेको इतिहासकै सबभन्दा उच्च राष्ट्रिय कर्म साबित हुनेछ, किनकि आजसम्म देशको समग्र समृद्धिको बाधकका रूपमा पासो भएर बसेको पिपिए हो यो।
जसका कारण नेपालको जलविद्युत क्षेत्रबाट गर्न सकिने अरु हजारौं परिवर्तन रोकिन पुगेको छ र 14 वर्षपछि भए पनि नेपालले सही बाटो समातेको हुनेछ। राज्य स्रोतमा भएको ब्रह्म लुटबाट देशलाई जोगाउन गरिएको इतिहासकै महत्त्वपूर्ण काम यही हुनेछ, जुन विषयमा प्राधिकरणका सबै कर्मचारीहरूले पनि यसै बेला एकत्रित भएर आन्दोलन थालेका छन्। यसलाई उनीहरूले दबाब आन्दोलनका रूपमा व्याख्या गरेका छन् र तिनले थालेको दबाबको सन्दर्भ अघि हामी एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा यो पावर न्युज हो। हामी 13 दिनदेखि निरन्तर खिम्ती भोटेकोसी जलविद्युत आयोजनासँग भएको पिपिएका घातक कारणलाई राष्ट्र परिवर्तनको गम्भीर असरका रूपमा व्याख्या गरिरहेका छौँ र बोलिरहेका छौँ। अब यो विषयमा संसदको सार्वजनिक लेखा समितिमा बहस सुरु भएको छ र सांसदहरूले खिम्ती भोटेकोसीसँग गरिएको घातक शर्त सहितको पिपिए संशोधन हुनै पर्ने तर्क गरेका छन् र समितिमा ऊर्जा मन्त्री, सचिव र प्राधिकरणका कार्यकारी निर्देशकलाई उपस्थित हुन निर्देश गरिएको छ। साथै प्राधिकरणका कर्मचारीहरूले पनि खिम्ती भोटेकोसीसँग गरिएको घातक शर्त सहितको पिपिए विरुद्ध दबाव आन्दोलनको थालनी गरेका छन् र अब प्राधिकरणका कर्मचारीहरूको दबाव आन्दोलनको सन्दर्भ। खिम्ती र भोटेकोसीसँग भएको विद्युत खरिद सम्झौताभित्रका घातक शर्तहरूको विपक्षमा विद्युत प्राधिकरणका कर्मचारीहरू समेत एकजुट भएका छन्। खिम्ती र भोटेकोसी जलविद्युत आयोजनासँग भएको पिपिए प्रकरणकै कारण विद्युत प्राधिकरणले उसको कुल आम्दानीको 40% रकम तिर्दा प्राधिकरण ठुलो घाटामा गएको भन्दै उनीहरूले शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा प्राधिकरण कर्मचारी दबाव समूह गठन गरेका हुन्। इन्द्र नेउपानेको संयोजकत्वमा गठित दबाव समूहले प्राधिकरण घाटामा जानुको कारण खिम्ती र भोटेकोसीसँग डलरमा गरिएको पिपिए नै मुख्य कारक रहेको भन्दै उक्त सम्झौता संशोधन हुनपर्ने तर्क गरेका छन्। त्यो सम्झौताको विरुद्धमा यो दबाव समूहले सङ्घर्ष अगाडि बढेको छ र त्यो सम्झौता खारेज गर्ने विषयमा चाहिँ यो दबाव समूह बढेको छ। खिम्तीको जलविद्युत बापतको रोयल्टी दस्तुर, बैङ्क शुल्क, भ्याट, ट्याक्स समेत प्राधिकरणले नै तिर्दै आएको छ। यसको चौतर्फी विरोध भइरहेको छ। नेपालका जलस्रोत क्षेत्रका विज्ञहरूले मात्रै होइन, स्वयं नेपाल विद्युत प्राधिकरणकै कर्मचारीले समेत दबाव समूह गठन गर्दा यो विषय प्राथमिकतामा परेको छ। खिम्तीको प्रवर्तक हिमाल पावर लिमिटेड र भोटेकोसीसँग भएको सम्झौता राष्ट्रघाती भएको भन्दै सम्झौता विरुद्ध उनीहरू उत्रिएका हुन्। प्राधिकरणमा रहेका विभिन्न कर्मचारी सङ्घ सङ्गठनहरू एउटै मञ्चमा आएर प्राधिकरण डुबाउने खेल विरुद्ध एक भएका हुन्। सन् 1994 खिम्ती र भोटेकोसीसँग भएको पिपिएले राष्ट्रघात गरेकाले तत्काल त्यसको संशोधन गरेर सुधारको कार्यक्रम थालिने उनीहरूको भनाइ छ। र राज्यलाई नै जो आर्थिक अवस्था टस्न छोडिरहेको सम्झौताहरूको विरुद्धमा नगएको हुनाले हामीले चाहिँ यो दबाव समूह चाहिँ गठन गरेका छौँ। त्यो निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ हामीले यो जबसम्म हामी यो पुनर्वार हुँदैन तबसम्म पनि यो रहिरहन्छ। भोटेकोसीले जसरी 45% भोटेकोसीले हामीले तिरिरहेका छौँ त्यो वास्तवमा तिर्नु हुँदैन भनेर, त्यसले गर्दाखेरि तिर्नु पनि हुँदैन, त्यसले गर्दा हाम्रो संस्था धराशायी बन्छ भनेर चाहिँ दबाब समूह खडा भयो। त्यसले चाहिँ नयाँ नौलो प्रकारको एक किसिमको चाहिँ कार्यक्रम लिएर आएर यसलाई चाहिँ रोक्नमा मद्दत गर्छ। खिम्ती र भोटेकोसीसँग भएको सम्झौताले प्राधिकरण थला परेको भन्दै डलरमा गरिएको महँगो दरको पिपिए तत्काल संशोधन हुनुपर्ने र त्यसबाहेक रोयल्टी दस्तुर, बैङ्क शुल्क, भ्याट, ट्याक्स तिर्ने सम्झौता तत्काल खारेज हुनपर्ने र यही निर्णयबाट नै प्राधिकरणको सुधार थालिने उनीहरूको प्रतिबद्धता थियो। आम कर्मचारीहरू विद्युत प्राधिकरणको हितको पक्षमा छन् र कुनै आदर्श दर्शन सिद्धान्त विचारभन्दा माथि उठेर विद्युत प्राधिकरणको हितमा सोच्नु पर्ने भएको कारणले यो सम्भव छ मलाई चाहिँ यसमा असम्भव भन्ने लाग्दैन र हामी तपाईँहरूलाई एउटा प्रण गर्छौँ र तपाईँहरूको सहयोग पनि चाहिन्छ र हामी कर्मचारीहरू यसका लागि हामी सङ्घर्ष गर्न तयार छौँ र तपाईँहरूलाई चाहिँ प्रण गरेर देखाइदिन्छौँ र खिम्ती भोटेपछिको सम्झौता हामी बदल गर्छौँ। विद्युत प्राधिकरणको यो घाटाको स्थितिलाई कसरी माथि उठाउन सकिन्छ त्यसको विषयमा जे गर्दा उपयुक्त हुन्छ त्यो लागि। अहिलेसम्म देशले लोडसेडिङको मार खेप्नका पछाडि खिम्ती र भोटेकोसी आयोजना नै कारक भएको उनीहरूले बताएका छन्। यी दुई आयोजनालाई दिएको सुविधाले गर्दा नै प्राधिकरण घाटामा गएको उनीहरूको बुझाइ छ। साथै भोटेकोसी र खिम्तीले आफ्नो लगानी उठाएर अधिकतम नाफा गरिरहँदा पनि प्राधिकरणलाई चुसिरहेको भन्दै कर्मचारीले त्यस विरुद्ध जस्तो सुकै आन्दोलन गर्न तयार रहेको प्रतिक्रिया दिएका छन्। तत्काल सरकारी स्तरबाट पिपिए संशोधनको प्रक्रिया थाल्न उनीहरूले माग गरेका छन्।
तत्काल संशोधनको पहल हुनै पर्छ, किनकि यी आयोजनासँग भएको घातक शर्त सहितको पिपिएका कारण देशको समग्र समृद्धिमा बाधा पुगेको उदाहरण यस्तो छ। अहिलेसम्म खिम्ती भुटेकोसीले नेपाल विद्युत प्राधिकरणबाट लगेको रकम 55 अर्ब रुपियाँ। यी दुई आयोजनाको लागत खिम्ती 14 करोड अमेरिकी डलर, भुटेकोसी 6 करोड अमेरिकी डलर। यसलाई नेपालीमा त्यति बेला डलरको भाव अनुसार 50 रुपियाँले नै हिसाब गर्दा पनि 10 अर्ब रुपियाँ हुन्छ। यी दुई आयोजनाले अहिलेसम्म लगेका रकम 55 अर्ब रुपियाँ, लगानी 10 अर्ब रुपियाँ, नाफा 45 अर्ब रुपियाँ। यो रकमबाट नेपालमा प्रति मेगावाट 15 करोडका दरले पनि 300 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ र 45 अर्ब पुँजीबाट थप 70% पुँजीको ग्यारेन्टी गर्न सकिने भएबाट सो रकमबाट नेपालमा 1000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। तर यो सब सम्भावना ध्वस्त बनाइदिएको छ खिम्ती भुटेकोसीले। राज्य स्रोतमा यतिसम्मको ब्रह्म लुट भइरहेको पनि 14 वर्ष बितिसकेको छ। हामी निरन्तर चुसिएका छौँ, शोषित छौँ र नेपाली जनताले देश समृद्ध होस् भनेर तिरेको कर यसरी नर्वेको कम्पनी हिमाल पावर लिमिटेड र अमेरिकी कम्पनी पाण्डा इनर्जी पछि अहिले आएर सोल्टी ग्रुप अन्तर्गतको तारा ग्रुपलाई लगेर पोस्न परेको छ। न त उनीहरूले यो देशको उन्नति खातिर, परिवर्तन खातिर यी आयोजनापछि अर्को कुनै आयोजनाको निर्माण नै गरेका छन्, न त सामाजिक परिवर्तनमा एउटा सिनको नै भाँजेका छन्। त्यसैले हामी बोलिरहेका छौँ र बोलिरहन्छौँ जसले यो देशको समृद्धि विरुद्ध यति घातक करतुत गरिरहेको छ, जबसम्म यो परिवर्तन हुँदैन। र आजलाई चाहिँ यति बिदा दिनुहोस्। नमस्ते।